नेपाली खेलकुद जगतमा पलेसा गोवर्धनको नाम इतिहासले सम्झिने भएको छ। तेक्वान्दोकी पलेसाले पेरिस पारा ओलम्पिक सन् 2024 काँस्य पदक हात पार्दा नेपालका लागि पदक जत्तिकै साबित भयो, किनकि पलेसाको काँस्य पदक नेपाली ओलम्पिक खेलकुद जगतका लागि पहिलो पदक हो। 57 वर्ष इतिहासमा ऐतिहासिक पदक जितेर नेपाली खेलकुदलाई गौरवान्वित बनाएकी पलेसा बुधबार स्वदेश फर्किन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्नासाथ बाजाका सहित नेपाली समर्थक र खेलकुद पदाधिकारीले भव्य स्वागत गरे। ब्यान्डबाजा सहित हजारौं खेलकुद समर्थकको बीचमा पलेसालाई ससम्मान नगर परिक्रमा गराइयो। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी दिल्ली बजार, बाग बजार, भद्रकाली सहित गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर भव्य कार्यक्रम गरिएको थियो। सयौं नेपाली खेलकुद समर्थक खुसीले रम्दा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहितका पदाधिकारी यो उत्सवमा सहभागी भए। यति बेला इतिहासधारी पलेसालाई सम्मान गर्ने श्रृङ्खला चलिरहेको छ। निजी तथा सरकारी क्षेत्रबाट लाखौंको पुरस्कार समेत घोषणा गरिएको छ। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले उनलाई 5 लाख नगद पुरस्कारले सम्मान गरेको छ। कोषलाई 3 लाख सम्मान गरेको छ। पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार अबेर राति सम्पन्न कि 44 क्याटागोरीको महिला 57 केजी मुनि रिपेजेसको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मेसेभलाई पराजित गरेकी थिइन्। काँस्य जितेकी उनले मेसेभलाई 15-8 पराजित गरिन्। रिपेजको पहिलो खेलमा पलेसाले फ्रान्सकी सोफी काभर्जनलाई 2-1 हराइन्। राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा भएको सम्मान कार्यक्रममा बोल्दै पलेसाले यो खुसी आफ्नो मात्रै नभएर सिङ्गो देशको भएको र अझै धेरै गर्न बाँकी रहेको बताइन्। गेमको दिनमा वाज माई कन्फिडेन्स एन्ड बिलिभ कि मैले गर्न सक्छ एन्ड मैले गरेँ। सो एउटा अलवेज म भन्छु कि बिलिभ इन युर सेल्फ, होइन, तपाईँले आफूलाई बिलिभ गर्न सकेन भने यु क्यानट अचिभ एनिथिङ इन लाइफ एन्ड द्याट्स माई बिगेस्ट वेपन, भन्नु माई बिगेस्ट स्ट्रङ एन्ड माई स्ट्रेन्थ पोइन्ट। एन्ड थ्याङ्क यू सो मच सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, थ्याङ्क यू सो मच। सबैलाई रिप्लाई त गर्नु भएको छैन, बट स्टिल आइएम रियली ह्याप्पी, होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि एन्ड दिस इज जस्ट द बिगिनिङ, देयर इज मोर टु गो एन्ड थ्याङ्क यू भेरी मच। यस्तै प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिक पदक जित्न सक्छ भनेर प्रमाणित भएको बताए। पलेसाको अथक परिश्रम र परिवारको साथबाट यो सम्भव भएको लामाको भनाइ छ। चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु र म अहिले 11 पदक मेरो चाहिँ कोचिङ करियरमा 11 पदक ल्याएको छ। त्यो 11 पदकमा सबैभन्दा ठुलो पदक भने पलेसाले दिएको छ। पलेसाले मात्रै अहिले 4 पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै म आफूले चाहिँ प्राउड फिल गर्छु कि पलेसाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। यस्तै राखेपले पदक विजेता पलेसाले 65 लाख पुरस्कार नगद पाउने बताएको छ। ओलम्पिकमा पदक जित्ने खेलाडीका लागि स्पष्ट रूपमा लाखौँ रकम पाउने प्रावधान राखिएका कारण पलेसाले काँस्य पदक जिते बाफत 65 लाख पुरस्कार पाउनेछिन्। पुरस्कार र प्रसारण सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यो। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रसारण सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा, यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ। तपाईँले राज्यलाई एउटा मायाको छिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ, यसलाई यति मात्र दिइदिनु होला। यस्तै सम्मान समारोहमा खेलकुद मन्त्री तेजुलाल चौधरीले बधाई दिँदै खेल क्षेत्रको विकासका लागि हरदम लागिरहने विश्वास व्यक्त गरेका छन्। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर्छ, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला एन कानुन, अहिलेसम्म एन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
बागबजार स्थायी घर भएकी पलेसाले डिएभी सुशील कोडिया स्कुलमा अध्ययन गरेकी थिइन्। कक्षा पाँचमा पढ्दा उनले रहरै रहरमा तेक्वान्दो खेल रोजेकी थिइन्। सुरुमा रहरमा मात्रै खेल्न थालेकी भए पनि तेक्वान्दोकै कारण स्कुलसहित घर परिवारमा उनको प्रशंसा हुन थाल्यो। पछि उनका बुबा प्रदीप गोवर्धनले काठमाडौँको तेक्वान्दो डोजाङमा भर्ना गरिदिए। त्यसपछि डोजाङका प्रशिक्षक किशोर कुँवरले पलेसालाई त्रिपुरेश्वर रङ्गशाला पुर्याए। त्यहाँ प्रशिक्षक कल्याण गुरुङको प्रशिक्षणमा पलेसा सिक्न थालिन्। दुई वर्षपछि नै पलेसाले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा दक्षिण कोरियामा एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाइन्। त्यसपछि उनले लगातार 3 एसियन च्याम्पियनसिप र 2 विश्व च्याम्पियनमा खेल्दा यो नै पलेसाले पाएको अन्तर्राष्ट्रिय प्रतियोगिताको पहिलो ठूलो सफलता हो। 57 वर्ष लामो ओलम्पिक इतिहासमा नेपाली हिउँदे ओलम्पिक्स, ग्रीष्मकालीन ओलम्पिक, पारा ओलम्पिक्स र स्पेसल ओलम्पिक्समा सहभागिता जनाउँदै आएको छ। तर तेक्वान्दोका विधान लामाले ग्रीष्मकालीन ओलम्पिकको प्रदर्शनी खेलमा पदक जित्नु बाहेक नेपालले अहिलेसम्म आधिकारिक पदक जितेको थिएन। पलेसाले पदक जित्दै इतिहास रचेकी हुन्। निरन्तरको मेहनत र धैर्यता कायम राखे विश्व खेलकुदमा नेपाली खेलाडीले तहल्का पेट्न सक्नेमा शङ्कोच छैन। तर नेपाली खेलकुद क्षेत्रमा देखिएको आर्थिक तथा पूर्वाधार अभाव र राजनीतिकरणले पछिल्लो समय युवाहरूले खेल क्षेत्रमा भविष्य देख्न छाडेका छन्। पलेसाको सफलताले निराशाको क्षेत्र जस्तै बनेको नेपाली खेलकुदमा नयाँ आशाको सञ्चार भएको छ। ग्लोबल टेलिभिजन एसटीका लागि खेलकुद ब्युरो।